यस भिडियोमा हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टलाई बुझ्नेछौँ। यङ्स डबल स्लिट एक्सपेरिमेन्टले वेभ नेचरलाई डिफाइन गर्छ। यो एक्सपेरिमेन्ट थोमस यङले 1801 मा परफर्म गरेका थिए। साथै यो एक्सपेरिमेन्ट वेभ थ्योरीको फर्स्ट एभिडेन्स थियो। यस एक्सपेरिमेन्टमा लाइटमा पार्टिकल नभएर वेभ नेचर हुन्छ भन्ने कुरा पाइयो। यसका साथै लाइट वेभको इन्टरफेरेन्स हुन्छ, जसमा दुई वा दुईभन्दा बढी लाइट वेभ एक अर्कामा सुपरइम्पोज गर्छन् अर्थात् मिक्स हुन्छन्। आउनुहोस् अब यसलाई डिटेलमा बुझौँ। यो एक्सपेरिमेन्टलाई बुझ्नका लागि केही बेसिक टर्महरू हामीलाई थाहा हुनुपर्छ। जस्तै वेभ फ्रन्ट, इन्टरफेरेन्स, सुपरपोजिसन अफ वेभ। यी टर्म बुझ्नका लागि भिडियो पहिले अपलोड भइसकेका छन्। हजुरहरूले एकचोटि ती भिडियोलाई हेर्न सक्नुहुन्छ। मानौँ एउटा मोनोक्रोमेटिक लाइट सोर्स छ जसबाट लाइट वेभ इमिट भइरहेका छन्। मोनोक्रोमेटिक लाइट सोर्स यस्ता लाइट सोर्स हुन् जसबाट सिंगल कलर लाइट इमिट हुन्छ। यी लाइट वेभ हाइगन प्रिन्सिपल अनुसार स्फेरिकल वेभफ्रन्टको फर्ममा इमिट हुन्छन्। सामान्यतया लाइट वेभलाई साइन वेभको फर्ममा रिप्रेजेन्ट गरिन्छ। 3D मा लाइट वेभ स्फेरिकल वेभफ्रन्टको फर्ममा ट्राभल गर्छ। यी वेभफ्रन्टका सर्फेसलाई हामी क्रेस्ट मान्न सक्छौं, अर्थात् लाइट वेभको म्याक्सिमम इन्टेन्सिटी हुने दुई स्फेरिकल वेभफ्रन्टको बीचमा भएको एम्प्टी स्पेसलाई हामी वेभको ट्रफ मान्न सक्छौं, अर्थात् लाइट वेभको मिनिमम इन्टेन्सिटी। यी एम्प्टी स्पेसलाई हामी अर्को स्फेयरले रिप्रेजेन्ट गर्न सक्छौं। यस लाइट वेभमा ब्लू स्फेरिकल वेभफ्रन्टलाई क्रेस्ट र रेड स्फेरिकल वेभफ्रन्टलाई ट्रफ कन्सिडर गर्नेछौं। एनिमेसनमा हामीले देख्छौं जब यो स्फेरिकल वेभ सोर्सबाट टाढा मुभ गर्दछ तब यी वेभका रेडियस बढ्दै जान्छ। यो लाइट वेभको नजिक दुईवटा स्लिट राखिएको छ जसमा धेरै शार्प होल बनाइएको छ ताकि यसबाट लाइट वेभ पास हुन सकोस्। जब यो लाइट वेभ स्लिटमा इन्सिडेन्ट हुन्छ तब स्लिटबाट दुईवटा नयाँ लाइट सोर्स क्रिएट हुन्छन् जसबाट नयाँ लाइट वेभ जेनेरेट हुन्छन्। यो लाइट वेभ पुनः नजिकै राखिएको स्क्रिनमा इन्सिडेन्ट हुन्छ र यस प्रकारको प्याटर्न बनाउँछ। यो लाइट प्याटर्नलाई इन्टरफेरेन्स फ्रिन्जेस भनिन्छ। यो प्याटर्नमा कतै डार्क र कतै ब्राइट फ्रिन्ज बनिरहेका छन्। यसको मतलब लाइट वेभको इन्टेन्सिटी डिफ्रेन्ट पोजिसनमा डिफ्रेन्ट छ। यस्तो किन हुन्छ त एनिमेसनद्वारा बुझौं। एनिमेसनमा हामी देख्छौं दुवै सोर्सबाट स्फेरिकल वेभ इमिट भइरहेका छन्। जब स्क्रिनमा एउटा वेभको क्रेस्ट अर्को वेभको क्रेस्टसँग सुपरइम्पोज भएर दुवै वेभ मिक्स भएर अर्को एउटा नयाँ वेभ बनाउँछन् जो दुवै वेभको तुलनामा बढी इन्टेन्स हुन्छ। यसैका कारणले गर्दा स्क्रिनमा ब्राइट फ्रिन्ज बन्छन्। अर्कोतिर जब एउटा वेभको क्रेस्ट र अर्को वेभको ट्रफसँग
सुपरइम्पोज हुन्छ तब लाइट वेभको इन्टेन्सिटी मिनिमम हुन्छ, जसको कारणले गर्दा स्क्रिनमा डार्क फ्रिन्ज बन्छन्। यहाँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा प्राप्त भएका पुरै फरक प्याटर्नहरू देखाइएका छन्। Thanks for watching.